निरंकुश राजतंत्र हुँदा तानाशाही पञ्चायत व्यवस्था हुँदा निरंकुश राजतन्त्रका विरुद्ध पनि हामी त्यत्तिकै कडा ढङ्गले आवाज उठाउँथ्यौँ, सङ्घर्ष गर्थ्यौँ, लड्थ्यौँ। राजतन्त्रका विरुद्ध हामीले सङ्घर्षको बिगुल फुकेकै हो, ज्यानको पर्वाह त्यसै बेला पनि गरिएन। र माओवादीले जति बेर हिंसात्मक आन्दोलन सञ्चालन गर्यो त्यस बेला पनि यो काहीँ पुगिँदैन, यो भड्काएर युवाहरूलाई आवेशमा ल्याएर अथवा युवाहरूलाई देशप्रति देशभक्ति उनीहरूभित्र जगाएर परिवर्तनको आकाङ्क्षा जगाएर होमिदिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने, अनि तिनीहरूका लासमाथि देखेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु मैले कडाइका साथ त्यस बेला पनि भनेको थिएँ। यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा मैले त्यसै बेला भनेको थिएँ। कुनै पूर्वाग्रह बस भनेको होइन, एकदमै विश्लेषणका साथ भनेको थिएँ मैले। मलाई त्यस बेला पनि नेपाली जनता नेपाली जनताका बिचको भिडन्त नेपाली जनता जनता मारामार गरेको र भोलिसम्मका लागि भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको त्यो वास्तवमा हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो। यसले कहाँ पुर्याउँछ हामीलाई? तर हामीले त्यसलाई रोक्न सक्छौँ। राजा देशले एउटा नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ, प्राप्ति त भयो, शहीदको बलिदानबाट प्राप्ति भयो, घाइतेका यो त्यागबाट पीडाहरूबाट प्राप्त भयो, तर प्राप्त चाहिँ भयो, प्राप्त कसलाई भयो भन्दा जसले बलिदान दिए तिनका परिवारका लागि प्राप्त नहुने, जसले आफू बलिदान भएर आफ्ना अङ्ग आफू अङ्गभङ्ग भएर छेदविच्छेद भएर तिनका लागि केही पनि प्राप्त नहुने, तिनका बा आमाहरू वृद्ध अवस्थामा बेसहारा हुने, तिनका बाल बच्चा बेसहारा हुने, त्यस प्रकारको स्थिति हुनु हुँदैन। जुनसुकै कारणले होस् हिजो द्वन्द्वको अघि परराष्ट्र मन्त्रीज्यूले भने जस्तै नेपाली सेना बलिदान भएका छन्, सशस्त्र प्रहरी बलिदान भएका छन्, माओवादी लडाकुहरू बलिदान भएका छन्, उनीहरूले दुःख पीडा बिहोर्नु परेको छ र न सरकारको तर्फबाट कर्तव्य पालनाको सिलसिलामा न परिवर्तनको सपना बाँडिएर त्यसको ती उद्देश्यहरूका निम्ति समर्पित भएर कतै केही नभइकन चुपचाप आफ्नो घरमा बसेका सर्वसाधारण पनि पिसाइमा पर्नु पर्यो, तिनले पनि बलिदानमा हुनु पर्यो, ती पनि शहीद हुनु पर्यो, तिनले पनि अङ्गभङ्ग हुनु पर्यो, ती पनि घाइते हुनु पर्यो, तिनका बालबालिकाले पनि टुराटोरी हुनु पर्यो, यसरी तीन प्रकारका विद्रोही सरकारी र कतै पनि नभएको तटस्थ पीडित सब यो तिनटैको पीडा पीडा नै हो, सबैको पीडा पीडै हो, जताबाट जुनसुकै उद्देश्यले जेसुकै होस् पीडा हो र अझ कुनै कतैको संलग्नता बिना कुनै अर्थ बिना जसरी निर्दोष सर्वसाधारणलाई पीडा दियो त्यो अर्को पीडादायक छ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।